हेलो नमस्ते। आज शनिबार मेरो यो गोसाइकुण्ड ट्रेक पछिको यो टुर हुँदैछ। यो चाहिँ लटरम्बेश्वर महादेव भनेको काठमाडौँबाट टिका भैरव हुँदै हेटौँडा जाने बाटो। अनि त्यहाँबाट चाहिँ हामी अफरोड अलिकति गएर माथि उसमा लाग्छौँ लटरम्बेश्वर महादेवतिर। अनि त्यहाँ एक ठाउँमा मोटरसाइकल राखेर सामानहरू राखेर अनि 1.5 घन्टा जतिको हाइकिङ हुन्छ। $741 भएछ। हामी यो लगनखेल पुग्न लाग्यो। यताको बाटो साह्रै मनपर्छ कि जहिले आए पनि, तर त्यो अस्तिनको बाढी पहिरोले चाहिँ कस्तो गरेछ बाटो थाहा छैन। अब अहिलेसम्म त त्यो सफा गर्ने सबै भइसक्यो होला, ठिक छ होला। टिका भैरव जाने बाटो यो पहिरोले त ध्वस्त पारेर रहेछ त, बाटो चाहिँ खाली गराएर रहेछ। यहाँ त यस्तो छ, उता उता कस्तो होला झन्। अब ल यत्रो ठुलो बाटो पुरै पहिरो। ए बाटो त गोरेटो बाटो जस्तो भएछ ल आमामामामा पहिरो। यो बाटो चाहिँ हामी यताबाट राइटतिर लागेपछि यो हेटौँडा जाने बाटो सिधै गयो भने लेले, यता टिका भैरव हेटौँडा। अब यताको बाटो लाग्यो। आमामामामा हरि बिजोगै रहेछ त। ल यस्तो बिजोग। टिका भैरव मन्दिर आमामामा पहिरो त गामराङ गुम्रुङ आएर रहेछ यहाँ त हो। तर बाटो चाहिँ पुरै लगेर हिँड्छ, आधा बाटो चाहिँ लगेछ। भयानक पहिरो रहेछ, भयानक। पहिरो नगएको ठाउँै छैन जस्तो यो बाटो त। सडक पुरै लगेको छ क्या, यहाँ अलिकति बाँकी छ। बाँकी छ भन्दा नि यता खोतलेर सडक बनाए जस्तो यो त झ्यापै लगेछ सडक त। यस्तो त कति कति अनगिन्ती छ यस्तो खालको पहिरो। सडकै झ्याप झ्याप लग्यो त कति हो कति। यो बाटो चाहिँ ध्वस्तै भएर रहेछ ल। ल 3 पानी आइयो, 8:30 बज्यो। अब यहाँ चिया खानु पर्ला कि? चिया खाने यहाँ चिया खाऊ। अनि त्यसपछि लाग्नुपर्छ, चिया खाएर अनि लाग्नुपर्छ। 9:15 बजे 3 पानीबाट निस्क्यौँ। अब 1 घन्टामा त्यहाँसम्म पुग्छ होला। त्यसपछि 1 घन्टा हाइक होला सायद, हेरौँ थाहा छैन। वेदर चाहिँ एकदमै राम्रो भयो आज। धुम्म थियो है, के होला जस्तो लागेको थियो। यस्तो रमाइलो वेदर भयो। वेदर असाध्यै राम्रो, बाटो यस्तो मजाको छ। यो अस्ति पानी परेको बेलामा आउँदा अर्कै मजा थियो, यस्तो देख्न पाइएको थिएन पानी परेको बेलामा चाहिँ। अब अहिले यस्तो आनन्दको छ यो। यहाँको बाटोघाटो यस्तो रमाइलो लाग्छ कि जहाँ गए पनि कि नेपालको। त्यहाँबाट त्यो बाटो हुँदै आएको होला हामी। अब यस्तो पहिरो त कति के बाटोमा। यो पिच रोड हो कि अफ रोड जस्तो भएको छ। पहिरो गएको अनि पहिरो पन्छाएको ठाउँहरू।
ए आज बिहे यति रहेछ शुभ विवाहको गाडीहरू कति कति के हेटौँडाबाट काठमाडौँ बिहे गर्न आउँदै जन्ती आउँदैछन् जन्ती हेटौँडा टु काठमाडौँ जन्त त अब यो बाटो त फेरि आहा यो पहिरो सहिरो नगएर त्यो नभत्क्या भए त यस्तो आनन्द छ नि आधी मिनट पिच आधी मिनट अफ रोड आधी मिनट पिच आधी मिनट अफ रोड गर्दा गर्दै गइन्छ चौतासम्मै पिच आयो यही यो बाटो लास्ट टाइम आउँदाखेरि त पा ढुङ्गा गुडिरहेको थियो ढुङ्गा गुल्टुङ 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 ढुङ्गा गुड्दा गुड्दै गयो हेटौँडा अब हिँडिसकेपछि नजानी भनेर नि कहाँबाट फर्किने फर्के पनि त्यही गए पनि त्यही त्यस्तो टाइपको सिचुएसन भयो अनि बिचमा बस्ने कुरा भएन बगुवा अरे बगुवा बिच होटल घरबाट 50 किलोमिटर भएछ यो पुल क्रस गरेपछि माथि जाने ठाउँ छ जस्तो लाग्छ मलाई ल बागमती ब्रिज यो पनि ध्वस्त पारे रहेछ यहाँ पहिला कस्तो थियो माथिबाट थियो के अरे बाटो बाटो त माथि पो रहेछ पिच हैन अब यो बगरै बगर पो रहेछ अहिले त बाटो ढुङ्गाको त्यो बनाएर चट्ट जस बनाउन चाहिँ बनाइदिएको छ है बनाएकोलाई चाहिँ बनाएकै भन्नुपर्छ त्यो माथिबाट थियो बाटो अहिले यहाँ तलबाट पो यसरी रहेछ ल यहाँ माथिबाट यसरी पानी बगेर आएको खोलै खोला जानु छ होला ल खोला त होइन पानी बगेको क्रस अब छुट्टिने ठाउँ त आउनु पर्ने हो माथिपट्टि लाग्ने बाटो तर आएन आउँदै होला तोरीबारीको छेउै छेउ यस्तो रमाइलो छ बाटो चाहिँ यस्तो अफरोड छ पुरै एकदमै अफरोड ढुङ्गै ढुङ्गा यो बाटो हो कि के हो जस्तो के हेर्दाखेरि बाटो त बाटै हो होइन बिच बिचमा चाहिँ झाडी नै झाडी यस्तो अफरोड आएर अझै माथि जानु छ कहाँ जाने हो अब ठ्याक्क यहाँनिर एउटा खाजा घर रहेछ टिका खाजा घर भीमफेदी 8 महादेव टार मकवानपुर अब यहाँनिर सबै मोटरसाइकलहरू यहाँ राखेर अब हिँड्नुपर्छ जस्तो छ माथि चाहिँ छैन के अरे राख्ने ठाउँ ल यहाँ टिका खाजा घरमा बसिएन माथि नै पुगिन्छ अरे अलिकति माथि गइन्छ अरे मोटरसाइकल राख्ने ठाउँ पनि छ अरे
भनेपछि हामी चट्ट लगाएर माथि नै जाने भयौँ। अर्को छ अरे। ल म गएँ है त अलिकति अगाडि। ल यहाँ तुरतुरे झर्ना, सानो झर्ना, कस्तो रमाइलो छ। बाटो चाहिँ एक्सट्रिम छ। ढुङ्गै ढुङ्गा क्या, यो पाङ्रा गुल्टा गुल्टा गुडुङ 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 गर्ने। अरू भने त त्यसै हो। ओहो मलाई राइट राइट गाली लाग्यो क्या 2-3 ठाउँमा त। ठ्याक्कै 11 बज्यो होइन। अनि यो कस्तो रमाइलो ठाउँमा पुग्यो कि। अनि यसो रोकेको। बाटो चाहिँ एकदमै त्यो कहीँ कहीँ चाहिँ पहिरो सहिरो गएर सानो सानो ठाउँ मात्रै बाँकी रहेछ कि। अनि ढुङ्गै ढुङ्गाको उफारे उफारे गर्ने त्यही हो। अलि अप्ठ्यारै छ बाटो। मोटरसाइकल राख्ने पोइन्टमा आयो पार्किङमा। अब ऊ यहाँ तल घरमा लगेर चिया पसल होला त्यहाँ लगेर सामानहरू राख्नुपर्छ। ठ्याक्कै 11:05 भयो। यहाँबाट अब लाग्छौँ। धुलो पिठो भएर आएको छ। ए मोटरसाइकल त यहाँ पनि रहेछ त्यहाँ पनि रहेछ। कति हो कति मारामार पो छ त भिड त है। ऊ यहीँबाट उक्लिनु त जस्तो छ। अब यहाँ तलतिर तल जाउँ न होइन। तलै त होला नि। ल 11:15 बज्यो। हामी अब यो अन्डा चौचो खाएर माथि जान्छौँ। अन्डा चौचो खान लागेको चाहिँ यहाँ। ठिक छ बिबिन मिठो छ। मिठो रहेछ यार। त्यसमा जे पनि मिठै हुन्छ। शुद्ध भेज होइन तर ए होइन। अब यो हामी यहाँबाट बल्ल उकालो चढ्न लाग्यौँ है। ठ्याक्क 12 बजेर 3 मिनट गयो 2 मिनट गयो। यहाँबाट उकालो चढ्छौँ। ल स्याङतान बा खाजा घर होमस्टे। होमस्टे लेख्दै रहेछ। होमस्टेलाई ठाडै छ। अरू भन्दा नि उज्यालोमै तल पुग्नुपर्छ। उज्यालोमा तल पुग्नुपर्छ नत्र त बाइक लान गाह्रो छ। बाइक लान साह्रै गाह्रो छ त्यो। साह्रै भिरबाट खस्यो भने के गर्नु फेरि। यो चाहिँ अल्छी लाग्दो सिँढी सुरु भयो कि। सिँढी भनेको यस्तो अल्छी लाग्छ है। बाटो धेरै राम्रो नि। घुँडालाई अलिक धेरै असर पर्ने। घुँडा त है कस्तो लागिरहेछ कस्तो होला। तिमीलाई केही लागेन होला। 80 भर्खर गोसाइकुण्ड चढेको लुइली लाएर त्यही हो। फिस्टे उकालो लागिरहेको कि। साह्रै फिस्टे भयो होला। तर वेदर राम्रो छ। हिँड्न पुगेन भने रोसरी तल थकेला हो। ए ल भइहाल्यो नि। कहिले लाग्ने यो सिँढी नै सिँढी माथि जाने रहेछ। मागेको चाहिँ मेला लाग्ने तर यता बाटो यता भन्दा रहेछ कि। यो ढुङ्गाको बाटो हो। यो बाटो चाहिँ मजा आउँछ कि सिँढी भन्दा। अनि
हिँड्न नै आनन्द आउने ओहो हो रहेछ है राम्रो बाटो आएछ सिँढीभन्दा त यो मजा नि धेरै मजा नि छैन कस्तो उकेर चाहिँ पसिना आयो है बाटो कस्तो छ रमाइलो छ है अब बबा लगाइलो होइन टाइमिङ पनि ठिकै भयो कति बज्यो 12:30 1 बज्यो 12:30 अँ 12:25 ए 12:25 ठिक छ ल ल रोशन पनि ज्याकेट फुकालिसकेको छ पुगिसक्यो है कस्तो आनन्द आउँछ नि ज्याकेट स्याकेट त्यो बाक्लो कामै छैन हिँड्दा ल जम्मा हामी 25 मिनट आयौँ ल कस्तो माथि केरामा फुल रहेछ डाँडाको टुप्पो देखिएको छैन अझै मुभ हानिदिनु पर्छ झ्याप्प लाएर रोशनी खुट्टामा ओली त दौडिहाल्छ नि त्यो ओर्लिँदा त मुभ हाल्ने धकेलिदिइहाल्ने कि घरमा हाल्ने हुर्र तलतिर एकैचोटि ऊ कति साथीले चिस्नुले समातेको कस्तो यो एकदम ठाडो जङ्गल ट्रेल आउँदैछौँ हामी पुग्यौँ 1703 अल्टिट्युड 48 मिनट्स भएछ हिँडेको यस्तो छ बाटो कति बज्यो भने 12:55 ठ्याक्क 1:15 भयो अनि हाम्रो अल्टिट्युड 1817 मिटर्स 1:15 मा योबाट गएर हामी जानुपर्ने हो वहाँ परको डाँडा अब यहाँबाट यो रेलिङसँग यो डाँडाको यता माथिको डिलै जानुपर्छ जस्तो अहिले अब यहाँबाट ओह्रालो गएर यस्तो माथि जय शम्भु कैलाशपति हर हर महादेव पुरै ठाडो ओह्रालो यहाँबाट एकजना लड्यो भने सबैजना लाइनै लड्छ है ठाडै उकालो यो बिपिन नलड है माथिबाट हुन्छ अब ठाडो उकालो होइन अहिले ठाडो उकालो ओर्ल्यो ऊ त्यहाँ माथिबाट ठाडो ओह्रालो ओर्लेर तल आयो अब यहाँबाट यस्तो गरेर ठाडो उकालो अहिले सोध्या बहिनीहरू गएर आइसक्यो ए अहिले तपाईँहरू पनि चिजो भने होइन ल आइपुग्यो भने जुत्ता लाग्नु त यहाँबाट यता आएर यहाँ गणेश मन्दिर ल शिवजीका जाउँ अहिले ए कस्तो शिवजीका जाउँ यहाँबाट तल तल फर्किन्छ यहाँबाट तल फर्किने ठाउँ हो फर्किन्छ हो शिवजीका जाउँ पहिला ल शिवजी 1:40 मा यहाँ आइपुग्यो 12:07 12:10 मा हिँडेको बिस्तारै आउँदाखेरि फेरि हतार नगरिकन बिस्तारै आउँदा यस्तो पार्वतीको के जटा ऊ भएको होइन जय शम्भु म त आइपुगेँ अब यस्तो दुई बजे हामी ठ्याक्क यहाँबाट तल ओर्ल्यौँ ल यहाँ तल त खुर्र पुगिहालिन्छ नि आधी घन्टा 45 मिनटमा त पुगेला ब्रेकै छैन लट्ठीले होइन लट्ठीले ठ्याक ठ्याक ब्रेक लाउनु हुन्थ्यो होइन नो ब्रेक के र गयो यो ठाउँ चाहिँ गजब छ कि बनाइदिएको चाहिँ गजबसँग बनाइदिएको छ यहाँ यसरी फोहोर चाहिँ नफाल्दै हुन्थ्यो फोहोर फाल्ने नै बानी नराम्रो यस्तो मजाले बनाइदिएको छ है यो रेलिङ त्यहाँबाट गएर त्यहाँबाट उता लागिन्छ
एभरेस्टबाटै उहाँ चाहिँ प्याराग्लाइडिङ हानेको थियो कहाँबाट एभरेस्टबाट ऊ त्यो डाँडाबाट लटरम्बेश्वर महादेव दर्शन गरेर यहाँबाट आउँदा आउँदा यस्तो ठाडो स्टेप्सहरू छ स्टेप्सको त्यो हाइट पनि यत्रो ठुल्ठुलो छ पुरै ढुङ्गै ढुङ्गा चढ्दै गएको जस्तो हावा त कस्तो मिठो छ है आहा ठ्याक्कै यो त पास यसको नाम चाहिँ के लटरम्बेश्वर पास भन्नु पर्ला जस्तो है यो चाहिँ मुस्ताङ चाहिँ हुन्छ कि मुस्ताङको झझल्को दिने है ऊ रहेछ कि यस्तो अनि चाहिँ सुन हुन्छ होइन मुस्ताङमा यस्तै सेप त देखिन्छ नि यस्तै सेपको डाँडा कहाँ छ नि ठुल्ठुलोमा पुगेर आइसक्यो त फेरि त्यहाँ बस्दा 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 2:30 भएछ एक ठाउँमा घाममा बस्या 2:30 भयो अब यो तल जङ्गलको बाटो तल ओर्लियो अब यो ओर्लिँदा एकछिनमा ओर्लिन्छ धेरै बेर त लाग्दैन लट्ठी ल्याएन लट्ठी भए सजिलो हुन्थ्यो लट्ठी के बोक्नु यति जा होला भनेर नल्याएको ठिकै छ खासै ल्याउनु पर्ने त छैन यहाँ अलि हिँड्नु गाह्रो हुनेले चाहिँ लिएर आयो राम्रो होइन धेरै राम्रो हिँड्ने बानी हुनेलाई त खासै लट्ठी सट्ठी बोकेर हिँड्नु पर्ने खालको छैन यो सजिलो छ सर्टकट फटाफट जङ्गलको डाउन हिल स्वाइँ स्वाइँ आधा बाटो आइसक्यो ल एकछिनमा धेरै बेर नै भएको छैन कति बज्यो 2:40 गयो यो त सुई सुई एकछिनमा पुगिन्छ धेरै छैन फर्किनलाई यस्तो हुन्छ कि बाटो यताबाट ओर्लिने कि यताबाट ओर्लिने कि जस्तो अनि यताबाट यसो घुमेर अलिक सजिलो बाटो हुन्छ अनि यस्तो चाहिँ सर्टकट हुन्छ कि अनि सर्टकट ढ्याक ढ्याक ओर्लियो कहाँ अब उतासम्म घुमेर नि बेकारको भन्यो अनि यहीँबाट ओर्लिदियो चाँडै पुगिन्छ होइन ए हामी निकै तल आइसक्यो 2:56 गएछ होइन धेरै तल आइसक्यो ठ्याक्कै हामीले जे गेस गरे त्यो टाइमिङ मिलाएको 3:15 3:30 तल पुगिन्छ होइन धेरै तल आइसक्यो नि ल होइन झ्याउकिरी क्या मजाले कराइरहेको छ कि झ्याउमा अब यो सिँढी सुरु भयो अब यो जङ्गल ट्रेल सक्यो होइन अब ट्रेकिङ ट्रेलै सिधो नि ट्रेकिङ ट्रेलै सक्यो अब राइडिङ ट्रेल सुरु हुन्छ एकछिनमा आफ्टर लन्च तल गएर यो सिँढी ओर्ल्यो गयो के खायो त्यहाँ भातै खाने हो कि भात खाएको छैन त्यसपछि अनि राइड सुरु कहाँले त्यसो तल है कस्तो राम्रो कि चिल्लो कस्तो राम्रो कि मलाई आँखा पनि दामी काले इस्यु छैन आँखा पनि हेर न रेडली छ यसको र आँसु नै आँसु आएछ डेन्जर छ नि यता कस्तो राम्रो छ कि है ओ काजा आँखाबाट आँसु चिसो लाग्छ चिसो लागेको छ ल काले जाउँ त ल हामी चाहिँ ऊ त्यो डाँडाबाट ओर्लेर धेरै तल आइसक्यौँ होइन यो बाटो तल लाग्दैछौँ पुग्न लाग्यो तल लटारम्बेश्वर महादेव गएर यहाँ तल हामीले मोटरसाइकल राखेको ठाउँमा आइपुग्यौँ अब यहाँ यो होमस्टे छ एउटा स्याङतान बा खाजा घर होमस्टे यहाँ हामीले अघि खाएर गएको यहीँ हो सामान छोडेर गएको यहीँ हो सामान जति सबै यहीँ छ यहाँ गएर अब यहाँ केही खाएर अनि प्याकअप गरेर अब हाम्रो राइड सुरु हुन्छ ट्रेक सक्यो राइड सुरु हुन्छ आज चाहिँ लटारम्बेश्वर महादेव गएर हामी 3 जना आइयो यहाँ तल खाना खाएर अब घरतिर जान लागेका छौँ होइन बाटो यस्तै हो ढुङ्गै ढुङ्गाको बाटो बज्यो 4:30 ठ्याक्क होइन अब जस्तो यहाँबाट त घर जान्छ
आजको दिन पनि एकदमै राम्रोसँग बित्यो अब यति भन्दै आजको यात्रा चाहिँ यहीँ टुङ्ग्याउँ थ्याङ्क यू